ब्लगर बन्छु कि भनेर हिँडेँ अब सपोर्ट गरिदिनु होला अनबिलिभेबल केटा मेरो आँखामा हेर यहाँ आँखामा हेर ल दाइले रोकिदिनु भएको छ यहाँ हेलो ब्रदर गुड मर्निङ कितना किलोमिटर जा रहे हो आप मुझे भी छोड़ दोगे प्लिज थैंक यू सो मच कडा हाम्रो नेपालमा चाहिँ ट्रेन छैन है यो चाहिँ इन्डियाको ट्रेन हो यो प्यासेन्जर ट्रेन होइन यो गुड्स क्यारी गर्ने ट्रेन हो ए सफा खोज्दैछ म्याकुरी इन्डियामा आएर सफा खोज्दैछ यसले कसो आज कसो भयो अरे कस्तो भयो आज अब सधैँ मान्छे युट्युबमा हेरिरहन्थे लिफ्टमा आएर हिँडेको मैले सोचेँ मलाई किन भेटिन्न केडा हो कस्तो हुन्छ नि यहाँ हुन्छ क्या कार्डलेस ट्रान्जेक्सन भिडियो गर्न मिल्छ नि थ्याङ्क यू सो मच मेरो काम भयो म त आत्तिरहेको थिएँ अहिले 1:15 गइरहेको छ बिहान 10 बजे मैले यो एनएसको भिडियो हालेको थिएँ अनि के छ भाइ तिमी सुप्रिङको भाइ होइन अब तपाईँ हामी भनेको त साथी साथी हो नि त विशाल दाई त दाई हो नि त यार हो त भनेको दाईसँग डर लाग्छ क्या अनि त्यही भएर म चाहिँ तपाईँलाई मात्रै यसो झलक्क देख्न आएको यस्तो चाहियो नि त लौडा ममा यो हेर त म 15,000 फोनले भ्लग बनाउँदै हिँड्दैछु पता है ये क्या है यूट्यूब का पैसा है ये मतलब यूट्यूब से ये वीडियो बना के कमाया था ये समझ रहे अभी वही निकालने आए थे इधर कहीं भन्न चाहनुहुन्छ मेरे ब्लॉग में अरे बिहान को 6:30 जस्तो भयो ल गुड मर्निंग सबैजनालाई हेलो हाई नमस्कार वेलकम बैक टू अनदर डे अफ माई लाइफ वेलकम ब्याक टु द ब्लग हिजो पानी परेको थियो नि त मस्त पानी पर्दै भिज्दै आएको थियो ए जुत्तासुत्ता सब भिजेको छ मोचा पनि इन्क्लुडिङ यो पनि तर यो पनि लगाइदिएको मैले सुत्ताखेरि चाहिँ लगाएको थिएन सुत्ताखेरि चाहिँ त्यो सर्ट्स लगाएको थियो अब चाहिँ प्याकिङ गर्नु लागेको त्यही भएर म निस्किदिएको हो अनि यस्तै लोकेसनमा मैले आफ्नो टेन्टलाई सेटअप गरेको थिएँ पर्मिसन लियो होइन सो यो चाहिँ यहाँ हाम्रो के छ भने यहाँ हाम्रो शुभम दाईको स्टोर रहेछ यहाँनिर ए शुभम मेडिकल स्टोर म यतैतिर बसेको थिएँ यो चाहिँ ठ्याक्कै यो बाराबङ्की जिल्ला हो बराइस रोड म जाँदैछु बराइसतिर सो फेरि अनएक्सपेक्टेड क्या म त लाग्दै थियो आज चाहिँ पानी पर्दैन होला भनेको म्यान फेरि पानी पर्न थालिरहेछ क्या फिटेर आएको छ अलिअलि बाहिरतिरको मौसम हाइवे यतैतिर छ अनि अहिले चाहिँ म 6:30 नै उठेको अब पहिलो चिज त यो हटाउनुपर्छ होइन 8 बजीतिर हटाउँदा नै हुन्थ्यो केही समस्या छैन 8-9 बजीतिर आउँछु दोकान खोल्न भन्नुहुन्थ्यो उहाँहरू सो एनिवे म चाहिँ के गर्न आँटेको भने मेरो टार्गेट के छ भने मेरो आज लाइक रिगार्डलेस अफ एनिथिङ आई ह्याभ टु ट्राई द्याट कि आज इभिनिङसम्म म नेपालगञ्ज प्रपर पुगौँ लाइक यो इन्डियाबाट बोर्डर कटेर नेपालगञ्ज पुगौँ करेक्ट सो द्याट्स माई प्लान गाइस अब चाहिँ म रियल क्विक प्याकिङ गर्छु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला म चाहिँ बिना पैसा घुम्ने फिर्ने काम यस्तो रमाइलो गर्ने काम भ्लगर बन्छु कि भनेर हिँडेँ अब सपोर्ट गरिदिनु होला Got nightmares in my head, I fear That the thoughts build up until I can't hear That my mind fills up into a creature And it haunts me somewhere much deeper Anxiety, filling up every space, no privacy And silently, it could build and build until you finally see Whoa, it's taking over, damn no closure, moving closer ठ्याक्कै 7 बजेको छ यो घडीमा पनि पानी छिर्यो जस्तो छ सो एनिवे बाई बाई टु हाम्रो नोम्याड सरी नोम्याड भन्दैछु शुभम दाईको स्टोर शुभम चाहिँ के छ भने हाम्रो यो नोम्याडिक शुभम भन्ने छ नि त बिहारको 3 मिलियन सब्सक्राइबर अनि 10 वर्ष अगाडिबाट उसले ट्राभल सुरु गरेको अनि केटा नोम्याड लाइफ चाहिँ यस्तै हुन्छ है स्पेसली मेरो किनभने मसँग सफिसियन्ट
मसँग सफिसियन्ट पैसा हुँदैन, सो या च्यानल पनि सानो छ, अहिले च्यानलबाट आएको पैसाहरूले उयो यसो अलिअलि लुगा कपडा जुत्ताहरू अनि यसो माइक साइक किन्नलाई यसो सस्तो मस्तो फोनहरू अपग्रेड गर्नको लागि नै छ होइन. एन्ड नेक्स्ट अनबिलिभेबल केटा, मेरो आँखामा हेर, यहाँ आँखामा हेर, म काइन्ड अनिदो जस्तो देखिन्छु. सो एब्सोल्युटली यस ट्रु, म रातभरि सुतेन केटा, म रातभरि सुतेन, किन थाहा छ? मलाई पनि अब एउटा भोक हुन्छ नि त, मलाई पनि एउटा चिन्ता हुन्छ नि त, लाइक पिर हुन्छ नि त है साला. मेरो दिमाग खराब भयो क्या, लाइक सोच्दा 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 अब किनभने आई निड टु इम्प्रुभ, आई निड, आई ह्याभ द्याट हङ्गर होइन, मैले आफूले सोचेको पुरा गर्नुपर्छ, मैले आफूलाई आफूले अपग्रेड गर्नुपर्छ, मैले गरिरहेको काममा म थोरै बहुत सक्सेसफुल हुनुपर्छ भन्ने यिनै प्रेसरहरू क्या. सो अहिले रिसेन्ट डेजमा चाहिँ मेरो के भइरहेछ नि, अलिकति एक्सेसरिजहरू अपग्रेड गर्ने भन्ने प्रेसरमा हो. बहुतै कन्फ्युजिङ छ, बहुतै कन्फ्युजिङ छ, के गर्छु कसरी गर्छु, पैसा लिमिटेड छ होइन. सो पछि अपग्रेड गरि नै हाल्छु. अनि रातभरिको अनिदो प्लस अब घरमा चाहिँ म त्यही 12 बजे 1 बजे सुत्ने बानी नि त. अनि यता चाहिँ के हुन्छ नि, यसरी टेन्ट लगाएर बस्दाखेरि जस्तै यहाँ बिहान 8 बजे हटाउनु भनेको छ, अहिले म 7 बजे हटाएर हिँडेँ नि त. सो अब कहिलेकाहीँ यस्तो बाहिरतिर बस्दाखेरि छिटै नै निस्केर हिँड्नुपर्ने हुन्छ क्या. अनि मान्छे 1 बजी 2 बजीसम्म एडिट गरेर बस्यो या मोबाइल चलाएर बस्यो भने निन्द्रा पुग्दैन, अनि निन्द्रा नपुगेपछि अब बिहान अलिक ढिलो उठेर हिँड्ने पनि कुरा आउँदैन. त्यसरी अब यो बजार जस्तो एरियामा होइन, टेन्ट लगाएर अर्काको ठाउँमा बसिसकेपछि अलिक छिटै नै हिँड्नुपर्ने हुन्छ नि त, त्यसले पनि धेरै डिस्टर्ब हुन्छ. तर मेरो चाहिँ रुटिन बनिरहेको थिएन, म गलेको छैन नि त, म हिजो त निस्केको घरबाट होइन. सो होइन भने 10 बजी सुतेर बिहान जति बजी निन्द्रा खुल्छ सो त्यतिखेर उठ्ने चाहिँ पानी हो. अनि पानी पर्छ जस्तो लागेर मैले चाहिँ छाता उठिरहेको छु, अलिअलि सिमसिम गरिरहेको छ, होपफुली नपर्देस यार, म त यही भन्न चाहन्छु. ल दाइले रोकिदिनु भएको छ यहाँ. हेलो ब्रदर, गुड मर्निङ. कितना किलोमिटर जा रहे हो आप? 50 किलोमीटर. मुझे भी छोड़ दोगे प्लीज? थैंक यू सो मच. ये मैन अर्ली इन द मॉर्निंग. कैसा रहा रात? 50 किलोमीटर को लिफ्ट मिलियो. मेरा नाम निखिल मिश्रा है, मैं लखनऊ से रामनगर आ रहा था. नेपाली भाई मिले हमको और नेपाली भाई ने हमारे साथ लिफ्ट मांगी और यात्रा किया साथ में रामनगर तक. नेपाली भाई आपको कहीं नहीं मिले तो उनकी मदद की जाए, धन्यवाद. अहिले जस मलाई पुलिस दाइले पनि लिफ्ट दिनुभएको थियो, त्यो अडियो र उहाँको फेस चाहिँ मैले देखाएन, त्यही पनि देखाइदिइरहेको यहाँ फुटेज. या म्यान, मान्छेहरू हेल्प गर्छन्, हेल्प गर्ने मान्छेहरू भेटिन्छ, बट द एउटै डेडिकेसन चाहिँ के भने, एक दुईजनाले रिजेक्ट गर्यो या जतिजनाले रिजेक्ट गरे पनि आफ्नो यात्रालाई चाहिँ म छोड्न चाहँदैन क्या. लाइक गाह्रो त छ, बहुत गाह्रो छ होइन. अब हिजो पानीमा भिजेर सब कपडा चिसै छ, गर्मीको समय छ, हुन त अब अहिले पनि समरै हो नि त, तर अब गर्मीमा पनि चिसो लाग्छ कि जस्तो भइरहेको छ क्या मलाई चाहिँ, पुरा खुट्टा सुट्टा चिसो नलागोस्. अब बिरामी त हुनु भएन होइन बाहिर यसरी निस्केको बेला. अनि अर्को कुरा के हुन्छ भने, पछि अलिकति फेरि मैले लगभग 3 हप्ताको ब्रेक पछि म निस्केको हो नि त, मेरो यो बडीको इन्ड्योरेन्स, मेरो जुन इम्युनिटी सिस्टम छ त्यो घट्या छ क्या. कडा हाम्रो नेपालमा चाहिँ ट्रेन छैन है, यो चाहिँ इन्डियाको ट्रेन हो, यो प्यासेन्जर ट्रेन होइन, यो गुड्स क्यारी गर्ने ट्रेन हो. यहाँ देख्यो ल, लामो नि, कति लामो, बाप्रे बाप्रे, अझैसम्म छ यार, पछाडिपट्टि आएको आइछ. ओ ल, त्यो चाहिँ लास्ट डिब्बी रहेछ ऊ त्यहाँनिर, अनि लास्टमा चाहिँ एक्स हुन्छ अरे क्या, त्यो चाहिँ सिग्नेचर अरे क्या उसको, त्यो
डिब्बा नछुटोस् भनेर सो त्यहाँनिर देख्न सक्नुहुन्छ. रमाइलो छ यार, अचम्म भइगयो नि. यहाँ हाम्रो ट्याक्सीवाला दाइले मलाई लिफ्ट दिनु भएको छ. यसलाई ट्याक्सी नै भन्छ होइन? केडा हो, को मोटो छ हौ? लगाइदिनु लगाइदिनु खोइ भाइ, हल्का उठ्नु त. दाइले मलाई सोध्दै हुनुहुन्छ कहाँबाट आएको भनेर. नेपालको त लखनऊबाट हिँडेको, आज दुई दिन हो भनेको. एक्चुली डाइरेक्ट गाडी पाइयो अनि यहाँ पुग्यो नि त, नत्र भने दाइले भने जस्तो तिन दिन लाग्थ्यो क्या मलाई. आफ्नो डाइरेक्ट दिदी होइन, म चाहिँ वही अजिब लागेर त भाइ हो भयो. आज 40-60 किलोमिटर दूरी पर वहाँ से आपका 100 किलोमीटर है दूरी. हाँ जहाँ से आपका मैदान वहाँ से दूरी 100 किलोमीटर है रुपए की. ल केटा, गाडीबाट उत्रियो कि, अनि अलिकति यहाँ रिपोर्टिङ गर्नु पऱ्यो भनेर क्या. एउटा दाइसँग केरा मेरा खाएको डस्टबिनै भेट्ने, केरा हाल्ने अनि उतातिर फाल्दिएँ. यो बाटो के साह्रो हिलो हिलो क्या. हुन त पानी परेर हो, तर अब यो अलिकति सफा चाहिँ हुनुपर्ने. ए सफा खोज्दैछ म्याकुरी, इन्डियामा आएर सफा खोज्दैछ यसले. मेरो कस्तो घिनलाग्दो देखिरहेको छ कि, किचिङ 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 नि, फोरै फोर. ए अलिकति यार प्याट भएन नि यस्तो यार. अब ठिक छ, बेलैमा आइपुग्यो यार. त्यो त अहिले डाइरेक्ट लिफ्ट दिनु भयो नि त, अनि लगभग 100 किलोमिटर भन्दा धेरै क्या. यहाँनेरि कति बज्नु आयो? 10:15 भयो ठ्याक्कै. यो नेपालको लागि चाहिँ टाइम ठिक छ है, फेरि 10:15 नै भयो नेपालमा चाहिँ होइन. तर इन्डियामा चाहिँ 15 मिनट अलिकति ढिलो छ क्या. हाम्रो नेपालको टाइम 15 मिनट छिटो हो इन्डियाभन्दा. कसो आज कसो भयो अरे? कस्तो भयो आज? अब सधैँ मान्छे युट्युबमा हेरिरहन्थे, लिफ्टमा आएर हिँडेको हेरेको. मैले सोचेँ ओहो मलाई किन भेटिन्न. लाइक हाँस्ने इनर्जी पनि छैन यार, कस्तो रमाइलो लाग्यो क्या मलाई कुरा सुनेर. लिफ्ट दिँदा के हुन्छ र, घट्छ घट्दैन नि त. ए चाहिँ अब आज चाहिँ म पनि हेर्छु. सही चिज हो यार ब्रो, यार यस्तो अरे क्या. युट्युबतिर यसरी अब लिफ्ट लिएर यात्रा गरिराख्नेहरूको भिडियो हेरिराख्नुहुन्थ्यो र देखिराख्नुहुन्थ्यो अरे, अनि मलाई चाहिँ किन भेट्दैन भनेर भन्नु है. आज चाहिँ भेट्यो अरे क्या. यो त उहाँले मलाई सेवा गरेको होइन, मैले चाहिँ उहाँलाई सेवा गर्ने मौका दिए जस्तो भइदियो क्या. हजुरको नाम भनिदिनु न. मेरो नाम हरिश है, मेरो घर चाहिँ जाजरकोट हो. अहिले हाल चाहिँ यतै बस्छु. कति समय भयो यता बस्नु? त बस्नु लागेको लगभग 1 वर्ष भयो. ए हो, बिहे गर्नुभयो? बिहे भइसक्यो. अनि बच्चा बच्ची त? बच्चा बच्ची छैन. छैन अरे, कस्तो हुँदो रहेछ वैवाहिक जीवन? एक हिसाबले राम्रो पनि हुन्छ, एक हिसाबले. मेरो तनास यार, माया कसम. मेरो बुढीले अस्ति 1 पञ्च हानिदिएको थियो यहाँ, चाहिँ सुनिरहेको छ यहाँ हेर्नु, कान सुनिरहेको छ यहाँनिर. यहाँ हेर्नु, यहाँ यो छ नि, यो खत ठ्याक्कै टोकेको खत हो क्या. यो त भइरहन्छ. अझै छ यार, माया कसम. यहाँ यो टोकेको खत, यहाँ हेर्नु त के हुन्छ. Hey man, oh my, shit, no yaar, thank you yaar bro, kasto maja yaar, no, toy, ye garnu lai keda hala recommend garnu huncha ki hudaina? Ah garchu, garnu huncha, garchu, ani vivaha chai garnai parcha manche lai ek choti jivan ma, vivaha garna nai parcha bhanne lagcha malai ta, hai, katipe manche bigreko mancheko sudhrinchha, sudhrinchha hai, sudhrinchha. फ्यामिली भइसकेपछि त कुनै ठाउँ झगडा गर्दा पनि अथवा कुनै गलत काम गर्दा पनि फ्यामिलीको सोच भएर आउँछ, नै मेरो फ्यामिली छ है, मैले यस्तो गर्नु हुँदैन भनेर. माया पनि लाग्दो रहेछ क्या. माया त लागिहाल्छ नि, जोसित जीवन कटाउनु छ उसको त माया लागिहाल्छ. अस्ति नै बिहान बिहानै भोक लागिरहेको थियो, अनि एउटा स्याउ किने उतै इन्डियामा लखनऊमा बस्छु म चाहिँ इन्डियन हो, अनि एउटा स्याउ किने अनि खानु पऱ्यो भने खाएँ,
दुईचोटि टोकिसकेपछि बुढीको याद आयो क्या म्या उसलाई पनि त भोक लागिरहेको होला आधी आधी काटेर खानु पऱ्यो भनेर घर लिएर गएँ क्या सम्झेर त्यो माया हो क्या त्यो हेर्नु त माया भने त्यही भर्खर भर्खर बे गरेको अब होइन ल रमाइलो यार यो हाम्रो फुटेज पनि चेकआउट गर्नु होला नेपाल यात्री युट्युब च्यानलमा नेपाल यात्री भोलितिर आउँछ भ्लग है त ल ल ब्रो थ्याङ्क यू सो मच यार रमाइलो लाग्यो यार एकदम पोजिटिभ भाइब दिने मान्छे हुनुहुँदो रहेछ एकदम इन्करेजिङ टाइपको क्या यस हजुर जस्तो मान्छे एकदम कमै भेट्ने गर्छु म लाइक थ्याङ्क यू सो मच ब्रदर ल फेरि भेटौँ ल स्योर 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 100% यार ल हस् ल बोइज जुन कामको लागि आएको थिएँ मेरो त्यो काम अब हुन हुन लागेको छ सो एनआइसी एसियाको एटिएम यहाँ रहेछ गुगल म्यापमा चाहिँ हेरेको कताभित्रपट्टिको डिरेक्सन देखेर आएको थियो तर उहाँलाई थाहा रहेछ यहीँनिर ल्याएर मलाई छोडिदिनु भएको छ अब कार्डलेस विड्रल गर्ने त केडा हो कस्तो हुन्छ नि यहाँ हुन्छ क्या कार्डलेस ट्रान्जेक्सन यहाँ थिच्यो इङ्ग्लिस लगइन लगइन टु एनआइसी एसिया मोबाइल एप गो कार्डलेस विड्र सेलेक्ट सेल्फ फर अदर अच्छा यहाँबाट चाहिँ उता ओटिपी आउँदो रहेछ क्या सो एनआइसी एसियामा गएर अप्लाई गर्नुपर्ने छ अनि त्यहाँबाट त्यो ओटिपी यहाँ हाल्ने रहेछ रुक है त डु यु निड मोर टाइम यस पहिला हाम्रो यो लेमन टीलाई फिम होइन अनि त्यहाँबाट म एक्सप्लेन गर्छु नि थोरै दुःख पाए जस्तो फिल भइरहेको छ कि मलाई लगेट अब चिया पिइसक्यो यहाँ म उत्रेको अराउन्ड 2 आवर्स हुन लाग्यो है सो लगइन गर्न खोजेँ एपमा ओटिपीको लागि लगइनै भएन सुरुमा त प्रब्लम के थियो भने यो एनसेलको टावरै चलिरहेको थिएन क्या नेटै आइरहेको थिएन यो हिजो अस्तिदेखिको पानी परिरहेको छ नि त त्यो कारणले गर्दाखेरि नेटवर्कै डाउन रहेछ अनि यहाँ हाम्रो यो नेटाको सोरुम रहेछ यहाँ यो इलेक्ट्रिक गाडी पाउने सो यहाँ आएँ अनि यहाँको हाम्रो ब्रोसँग मैले पासपोर्ट लगाइदिनु भनेर मैले पासपोर्ट लगाएँ मागेँ त्यहाँबाट पनि एनआइसीमा लगइन गर्न खोजेको हुँदै भएन हुँदै भएन मलाई यस्तो तनाव भयो नि ल म्यान टाइम त छ अझै होइन भइरहेको थिएन भइरहेको थिएन त्यहाँबाट म त आत्तिएँ नि अब यही काम गर्नको लागि आएको त्यति विड्र गर्नको लागि आएको नि त म त आत्तिएँ नि आई वाज लाइक ओ माई गड यार बर्बाद भइगयो नि जसरी भए पनि फर्किनु पर्नेछ क्या लाइक एक्सेप्ट तरिकाले किनभने मेरो सामानहरू भोलि पर्सिबाटै सबै आउन थाल्छ क्या अनि धेरै कुराहरू अर्डर गरिदिएको छु अनि मेरो श्रीमती पनि घरमा हुँदैन अफिसतिर जान्छन् सो द्याट उसले रिसिभ गर्ने कुरा पनि आउँदैन अनि मेरो सामान अब मैले नै क्यास दिन्छु भनेर नै मैले सबै अर्डर गरेको थिएँ सो एन्ड लास्टमा आई ह्याड अ क्लिक कि ब्रो जुन मेरो एउटा ब्याग छ त्यो पाउचमा चाहिँ मैले मेरो सिटिजनसिप पासपोर्ट अनि लाइक मेरो एसबिआईको अनि एनआइसीको चेक अनि एसबिआईको एटिएम हालाकि एसबिआईको एटिएम चाहिँ एक्टिभेट छैन किनभने त्यो अहिले रिसेन्टली होइन धेरै समय अगाडि मेरो साथी एपबाट योनो नेपाल एप गरेको थियो अनि मैले त्यसमा एकाउन्टमा एक्टिभ पनि थिएन क्या सो द्याट मैले सोचेँ भाइ मसँग चेक छ सो म चेकबाट गर्छु भने अनि चेक काट्यो पैसा निकालेँ मैले अब अन द वे उतैतिर जाँदाखेरि चाहिँ म आइसीमा कन्भर्ट गर्छु पैसा ब्रदर भिडियो गर्न मिल्छ नि थ्याङ्क यू सो मच मेरो काम भयो म त आत्तिरहेको थिएँ सो अलिकति फेसिनेटिङ मलाई के लागिरहेको छ नि हाम्रो नेटाको सोरुम एकदम इभी मात्रै छ सो यतातिर कारहरू छ यहाँभित्र चाहिँ एकदम राम्रो राम्रो कारहरू छ यो वाओ बबाल ऊ त्यो चाहिँ एसयुभी टाइपको रहेछ उतातिर पनि छ यता पनि छ यो सब प्रपर इभी हो होइन छेउछाउ नजाउँ होला अलिक स्क्र्याच लाग्छ अनि सबैभन्दा दामी लागेको चाहिँ यो हाइलेक्स टाइपको गाडी लाइक अनि यतातिर छ यो धेरै चलेको देखाएँ मैले पहाडतिर यो गाडी उयो यसलाई के पो भन्थ्यो यसलाई ब्रो यसलाई के भन्छ ओके अच्छा हाइस करेक्ट हाइस भन्छ ओके रियल क्विक हजुरले प्राइस भनिदिन सक्नुहुन्छ यो कार र यताको गाडीहरूको भनिदिनु न प्लिज यो चाहिँ हाम्रो 19 सिटर हो किङलमको यसको चाहिँ हाम्रो प्राइस 78 लाख 78 लाख
77 78 78 ओके 78 मिलियन ओके करेक्ट रिडारा भन्ने पिकअप अँ अच्छा पिकअप ओके फाइभ सिटर भएको धेरै यसमा यो पनि एकदमै फिचर फुल्ली छ यसको नेट प्राइस हाम्रो 65-50 हो अनि यो हाम्रो नेटा भन्ने ओके नेटा भन्ने हाम्रो यो कार हो यसको चाहिँ 38-39 प्राइस छ ओके यो अहिले भर्खरै हिजो आएको हो हाम्रो यो डाइन भन्ने ट्याक्सीको लागि पनि युज गर्न सकिन्छ प्लस आफ्नो पर्सनल युजको लागि पनि युज गर्न सकिन्छ यसको प्राइस चाहिँ 31 लाख हो यसको रेन्ज चाहिँ हाम्रो 30 किलोमिटर ओके यो सबै 100% इलेक्ट्रिक होइन त त्यस्तो हाइब्रिड कारहरू केही पनि होइन ओके इलेक्ट्रिक 100% यत्रो नेपालगञ्ज आएको छ होइन लास्ट टाइम पनि हाम्रो सुप्रिमसँग भेट्दैन अहिले समय पनि छ काम पनि भयो मेरो सुप्रिमसँग भेट्नु पर्यो भनेको उहाँले पसल सारेको हो क्या अनि यो कार कादो भनेर चाहिँ यतैतिर रहेछ अहिले 1:15 गइरहेछ बिहान 10 बजे मैले यो एनएसको भिडियो हालेको थिएँ अनि यहाँ हाम्रो ब्रदर लिन आइसक्नु भएको छ कस्तो लाग्यो ब्रो बाइक कस्तो छ एकदम कतिमा दिए भन त 90,000 सब बनाएर दिन्छु भनेको छु कि नै होइन यहाँ एउटा साथीको पसल छ क्या के पसल सुप्रिम मोडिफिकेसन यतैतिर लगेर त्यो भिडियोमा देखिने सनराइज एकाडेमी यता छ हाम्रो त अहिले मलाई लिफ्ट दिनुभएको छ अनि यसरी यात्रा गर्नेहरूलाई नगरपालिकातिरबाट मोबाइल पनि दिएको छ अरे क्या दाइले पक्का हो दाइ देख्नु भएको थियो तपाईँले ल हल्ला गरिदिउँ क्या हो दाइ हल्ला गरिदिउँ एकचोटि अनि भयो खोइ सुप्रिम हो अम्बो यो स्टोर त अनि पहिलेको भन्दा ठुल्ठुलो के हो ग्याङ के छ भाइ तिमी सुप्रिमको भाइ होइन भाइ तिम्रो दाइलाई भेट्न आएको नि यार यसो चस्स दर्शन गरेर चलिदिउँ भनेको नि नेपालगञ्जतिर आएको बेला केडा हो आइफोन रहेछ यार खोइ आइफोन होइन यो होइन एकचोटि क्यामेरा ओपन गर न यार यो कुन मोडल हो 11 हो खोइ एम्बो 60 FPS हो यो के हो यो यो FPS होइन त यो ग्याङ 60 FPS वाला फोन चाहियो यार यो वाइड एङ्गल पनि 60 FPS हुन्छ बस ल हेर एकडा हो 60 FPS रेकर्ड हुन्छ यो यो चाहिँ अब मेन क्यामेरा हो यो वाइड एङ्गल ए बोजो म्यान ल भाइ यो क्यामेरा पक्र त सो अब यस्तो हुन्छ यहाँ हेर केडा हो यो देखिँदैछ यहाँ यता देखाइदियो ल यो वाइड एङ्गलमा 60 FPS रेकर्ड हुँदैछ म्यान राति पनि उज्यालो देखाइदिन्छ क्या मेरो 60 FPS ल केडा सुप्रिमलाई फोन गरेर बोलाएको थिएँ मैले आइसिएस सुप्रिम यहाँ वाट्स एप एन्ड मलाई बाटो काटेर हिँड्न मन लागेन क्या कसम भनेको यो मतलब अब सही भनेको होइन म यो भ्लगमै बुढीले भयो फेरि बुढीले भएको छैन बुढीले भएको छैन के म यहाँ आएको थिएँ नेपालगञ्ज काम थियो काम थियो काम गरेँ सक्यो होइन त्यही ब्याङ्कमा हुन्थ्यो अनि त्यहाँबाट तपाईँलाई भेट्नु पऱ्यो भनेर तपाईँलाई छ्यासो भेट्न निस्केको क्या म अनि अब विशाल दाइ मलाई डर लाग्छ के अब तपाईँ हामी भनेको त साथी साथी हो नि त विशाल दाइ त दाइ हो नि त यार हो त भनेको दाइसँग डर लाग्छ क्या अनि त्यही भएर म चाहिँ तपाईँलाई मात्रै यसो झलक देख्न आएको किनभने दे बिन अ बिग सपोर्ट फर मी सिन्स फ्रम अनि एकदम क्लोज मित्र होइन सो नाइस मिटिङ यु म्यान ओए नछौ है म्या झर्छ नि फेरि म किडनी खुवाउन चाहदिनँ यो ब्रो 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 यो के नयाँ किनेको मतलब जे भयो भने किनेको कुन हो यो 13 Pro Max 5G रहेछ नि त अरे कतिमा यो 80,000 80,000 80,000 ल घर जाङ्गा टाइपको भइ गयो नि यो त घर त जान्न यस्तो चाहियो नि त लौडामा यो हेर त म 15,000 फोनले भ्लग बनाउँदै हिँड्दैछु
ल मैले यहाँनिर भारु एक्सचेन्ज गरिसकेको छु, जम्मा 10,000 मात्रै निकाल्यो हो, 1,000 मैसँग थियो, त्यो एकचोटि मैले लास्ट टाइम भेटेको पैसा थियो। सो 11,000 यहाँनिर 6,710 रुपियाँ दाइले लगभग 280 जति रुपियाँ उहाँले राख्नु भएको छ। मोदर 11,000 10 रुपियाँ कम छ यहाँ। भयो पता है ये क्या है, यूट्यूब का पैसा है ये, मतलब यूट्यूब से ये वीडियो बना के कमाया था ये, समझ रहे, अभी वही निकालने आए थे इधर, फिर जा रहे अपना भारत महान। वीडियो बना के कमाया था? अरे नेपाली 10 रुपया नहीं हुआ तो भारु दिनु ना, नेपाली को क्या छैन 40 रुपया भारु छ तपाईसँग छ दिनु अँ दिनु ल सुप्रिमसँग बिदा मागेर म फेरि इन्डियातिर छिर्दिसकेको छु, यहाँ अनि पैसा पनि एक्सचेन्ज गरियो। सो अब त्यो त अरू पनि थियो, तर अब जति नेसेसरी थियो मैले त्यति मात्रै निकालेको हो, अब त्यस्तै छ केटा, बिस्तारै बिस्तारै आउँदै गर्छ। किप सपोर्टिङ, किप वाचिङ एन्ड किप एक्सप्लोरिङ गाइस, होइन, यस्तो मेहनत गर्छ केटाहरूले यहाँनिर यो बेचिरहेछ। तपाईँको हो बाफ्रे, सही हो। केही भन्न चाहनुहुन्छ मेरो भ्लगमा? केही भनिदिनु न, के भनौँ दाइ? ल गएको ल दाइ, तपाईँलाई मेरो सर्ट्समा स्वागत छ। यो सर्ट्स कतिखेर पोस्ट हुन्छ, तपाईँ र मेरो डिल हुन्छ एउटा, मलाई तपाईँले 10 रुपियाँको समस्या सहयोग गर्नु हुन्छ। ल डन ल केटा, यो हाम्रो प्रमोसन हुँदैछ यहाँनिर रुपेडिया बोर्डर इन्डियातिरको, हाम्रो यो बाइक ग्यारेज छ, पुरा स्टिकरहरू सबै चल्छ यहाँ, इन्डिया टु नेपाल, म चाहिँ नेपाल टु इन्डिया हिँड्दैछु है। ल दाइ के अरे, सन्तोष आटो पार्ट रुपेडिया, रुपेडिया यो यतातिर इन्डियातिर आउँदा फेरिको लेफ्ट साइडमा छ, यहाँ के बन्छ दाइ? ए टु जेड कोही गाडी भयो पनि सबै बन्छ, सेकेन्ड ह्यान्ड पनि पाउँछ, त्यो पनि नेपालीले पनि लान पाउँछ, सेकेन्ड ह्यान्ड त्यो पनि मिल्छ। अरे बाफरे लगेटा, हाम्रो दाइले यहाँ मलाई चिया र यो अफर गरिदिइसक्नु भएको छ। लगेटा यसरी नै अलिअलि लिफ्ट लिँदै मेरो चाहिँ यात्रा निरन्तर छ। आई विस बराइसम्म पुग्न पायो भने चाहिँ त्यहाँनिर म लास्ट टाइम बसेको थिएँ, एउटा घर बन्दै थियो त्यहाँनिर, त्यतातिर टेन्ट लगाएर बसेँ नि, अब हेरौँ कहाँसम्म पुग्छु। आजको यो भ्लग चाहिँ थोरै लामो भयो होला, अब साथी यता हाम्रो सुप्रिम ब्रोलाई पनि भेट्न गइयोदेखि लिएर धेरै एक्टिभिटिजहरू गरियो, किनभने म बिहानै हिँडेको थिएँ नि त, त्यो कारणले गर्दा पनि आज मेरो दिन थोरै लामो भयो। सो यदि भन्दै आजको यो दैनिकीलाई चाहिँ यतिनिर समापन गर्न चाहन्छु। थ्याङ्क यू गाइज सो मच फर वाचिङ दिस भ्लग, अन्टिल देन सी यू इन नेक्स्ट एन्ड लास्टली आई बिलिभ आई क्यान फ्लाई, बाई।